अहिले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि ओली यसरी आइराखेका छ चाहिँ के भने आफ्नो सत्ता बचाउनको लागि चाहिँ जे कुरामा पनि सम्झौता गरिराखेको छ त्यो समयमा यदि खड्गो ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है खाइदिन्छ है त्यसैले मेरो आग्रह चाहिँ के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छन् भने म बन्ने कि मान्य सदस्य म बन्ने कि